उपस्थित सबै ब्रह्मज्ञान प्रेमी सुन्दर साथीहरुमा मेरो हार्दिक सप्रेम प्रणाम। आजको चर्चाको विषय छ जो जाग्यो उसले स्वयंलाई पायो। हामी मनुष्य भित्र चारवटा अवस्थाहरू छन्। जागृत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था। यी तीनवटै अवस्थाहरूमा चौथो तुरीय अवस्था यसरी नै उनिएको हुन्छ जसरी धागोमा मोती उनिएर माला बनेको हुन्छ। सुतिरहँदा पनि तिमी भित्र कोही बिउजिरहेको हुन्छ। सपना देखिरहँदा पनि तिमी भित्र कोही देख्ने उभिरहेको हुन्छ। सपना बाहिर हुन्छ, उभिनेवाला भित्र हुन्छ। दिनमा गरिने कामहरू गर्दै गर्दाको समयमा पनि, प्रतिदिन भइराख्ने जागरणमा पनि तिमी भित्र कुनै साक्षी विद्यमान भइरहेको हुन्छ। यस्तो हुन्छ पनि किनभने जुन तिम्रो स्वभाव हो त्यसलाई तिमीले जतिसुकै गहिरो निद्रामा भए पनि विलीन भएको पाउँदैनौ। जुन तिमी हौ त्यो त विद्यमान रहन्छ। दबियोस्, छोपियोस्, विस्मरण होस्, तर पनि नष्ट भएर चाहिँ जाँदैन। चाहे निद्रा होस्, चाहे सपना होस्, चाहे तथाकथित नित्यको जागरण, पछिल्लो भाग गहिराईमा तुरीय सधैँ रहिरहन्छ। गहिराईमा तिमी सधैँ बुद्ध हुन्छौ। सतहमा तिमी जतिसुकै भट्किएर जाऊ, त्यो भट्किनेपन परिधिको र लहरको हो। गहिराईमा तिमी कहिल्यै पनि भट्किएका छैनौ किनभने गहिराईमा भट्किने कुनै उपाय नै छैन। जस्तो समुद्रको सतहमा छाल उर्लिरहेको देखिए पनि समुद्र भित्र भित्र शान्त हुन्छ, कुनै हलचल हुँदैन। त्यसैले तुरीयलाई कतैबाट पाउने होइन, केवल आविष्कृत गर्ने हो। तुरीयलाई उपलब्ध गर्नु होइन, केवल अनावृत अर्थात् त्यसबाट पर्दा हटाउनु हो। त्यो छोपिएर रहेको छ जसरी कुनै खजाना दबिएको छ। माटोको पत्र हटाऊ, तिमी सम्राट बन्छौ। कहीँ खोज्न जानु नै छैन। तिम्रो खजाना तिमी भित्रै दबेर रहेको छ र यसको झलक पनि तिमीले निरन्तर पाइ नै रहेका छौ, तर तिमी त्यसमा ध्यान दिँदैनौ। बिहान उठेर तिमी भन्छौ राति मिठो गहिरो निद्रा पर्यो, आनन्द भयो, निद्रा निकै सुखद थियो। तिमीले कहिले याद गरेका छौ को हो त्यो सुखद निद्राको अनुभव गर्ने? तिमीलाई थाहा छैन भने बिहान कसले त्यो सुखद निद्राको यात्रा गर्यो? तिमी मस्त निदाएका थियौ भने के स्मृति रहन्छ? यो कसले भनेको राति निद्रा राम्रो भयो, आनन्दपूर्ण थियो? कसैले निद्राको गहिरो अवस्थामा पनि हेरिरहेको थियो। निद्राको गहिराईमा पनि कुनै किसिमको प्रकाश बहिरह्यो। अन्धकार पुरै थिएन, अन्धकार पनि देखिने खाले थियो। रातमा तिमी सपना देख्छौ, बिहान त्यसको याद रहि नै रहन्छ। बिहान उठेपछि तिमी भन्छौ राति नराम्रो दुःखद सपना देखियो। देख्ने व्यक्तित्व अलग थियो। सपनामा तिमी हराएका थिएनौ, तिमी सपना भएका थियौ।
तिमी दर्शक थियौ, सपना चलिरहेको थियो होला अन्तरात्माको रङ्गमञ्चमा, तर तिमी नाटक भन्दा बाहिर थियौ, अन्यथा याद आउँदैन थियो। दिनमा पनि क्रोधले सताउँछ, तिमी बिल्कुलै सुतेका थियौ भन्ने पनि होइन, भित्र झलकहरू आउँछन्। जब क्रोधले सताउँछ, तिमीलाई क्रोधले सताउँदैछ भन्ने अनुभव पनि हुन्छ। रिस उठ्नुभन्दा पहिले धुवाँ आउने अवस्थामा हुन्छ, त्यस बेला पनि तिमी थाहा पाउँछौ अब क्रोध आउँदैछ। पानी पर्नु अघि आकाशलाई बादलले ढाक्छ, त्यस्तै तिमीलाई पनि अनुभव हुन्छ अब क्रोध आउनै लागेको छ। जब तिमी मोहबाट भरिन्छौ तब पनि रिसाउँछौ, तब तिमी शान्त हुन्छौ, तब पनि जब अशान्त हुन्छौ तब पनि तिमी भित्र कसैले हेरिरहेको छ, तर तिमीले यो हेरिरहनेलाई ध्यान दिएका भने छैनौ। तिम्रो ध्यान दृश्यतर्फ बगिराखेको छ। जे देखिन्छ तिमी त्यसैमा लीन छौ, जसले तिमीलाई हेरिरहेको छ उतिर फर्केर तिमीले हेरेनौ। बस यति नै गर्नु छ र तिम्रो बेहोसी टुट्छ, तुरीय अवस्था उपलब्ध हुनेछ। जसले पायो तुरीय उसले सबै पायो, जसले पाएन तुरीय चौथो ध्यानको जागृत अवस्था पनि पाएन। उसले जीवनमा कमाओस्, सबै वस्तु जम्मा गर्न सकोस्, उसलाई मृत्युको छेडमा अनुभव हुनेछ। कमाउनु जम्मा गर्नु दुई कौडीको काम रहेछ। एक दिन पण्डित सुगाराम दगुर्दै नदी तट पुगे। यात्रामा जानु थियो, उनी हतारमा थिए। डुङ्गा छुट्नै डर थियो, तर त्यो छुटी नै हाल्यो। उनी उफ्रेर त्यसमा चढ्न खोजे, खुट्टो चिप्लियो, उत्तानो बजारिए, लुगा च्यातियो, कुइनोमा ददारियो, रगताम्य भयो। फेरि पनि खुसी हुँदै उठे र आनन्द भावले अचम्मित बनेका यात्रीहरूतिर फर्कदै भने, आखिर आइपुगिएछ। अलिकति ढिलो भएको थियो, समातिहाले। यात्रीहरूले भन्न लागे, हामीले बुझेनौ नि, तपाईको कुरा। यति हतार के छ? यो डुङ्गा जान लागेको होइन, यो त आइरहेको। ठिक यस्तै मृत्युको छेडमा तिमीले अनुभव गर्नेछौ। जिन्दगीभर जुन दौड तिमीले गर्यौ, धायौ, पुग्यौ, त्यो जान लागेको डुङ्गा होइन, त्यो त यतै किनारतिर आउँदै गरेको हो। तर त्यो बखत धेरै ढिलो भइसक्नेछ, तब चढेर पनि केही बन्दैन। अझै समय छ, अझै केही गर्न सकिन्छ। मृत्युभन्दा पहिले जो जागृत भयो उसको फेरि मृत्यु हुँदैन। जो मृत्यु आउने बेलासम्म सुत्छ उसको कुनै जीवन हुँदैन। उसको जीवन लामो सपना हो, उसलाई मृत्युले समाप्त पारिदिन्छ। जो जागृत भयो, समय छँदै अथवा जिउँदो छँदै त्यसको फेरि मृत्यु हुँदैन, किनभने जो जागृत भयो उसले आफू भित्रको स्वभावलाई देख्यो र अनुभव गर्यो कि त्यो अमृत हो। तर जिन्दगी बेहोसमै चल्छ। तिमी नसामा हिँड्छौ, तिमी कहाँ गइरहेका छौ यो स्पष्ट छैन, किन गइरहेका छौ यो पनि स्पष्ट छैन। भीख माग्ने भिखारीहरू सडक किनारमा बसेर कुराकानी गर्दै थिए। मैले तिनीहरूको कुराकानी अचानक सुन्न पुगे। ती मध्येको एकजनाले सोध्दै थियो, जिन्दगीको प्रयोजन के हो, के का लागि हो जिन्दगी? दोस्रोले भन्यो, बाँच्नु सिवाय अरू केही गर्न पनि के सक्छौ? तिमीहरू पनि त्यही दोस्रोले भनेको जिन्दगीमा बाँच्नु सिवाय अरू गर्न पनि के सक्छौ मा सहमत छौ। बाँच्नु समेत तिम्रो हातमा छैन,
अनन्त अनन्त स्थितिहरूमै निर्भर छौ तिमी। त्यो सबै अचेतन हो। किन तिमी भित्र बासना जाग्यो? किन तिमीले परिवार बसायौ? किन लोभ जाग्यो? किन तिमीले धन एकत्र गर्यौ? किन क्रोध जाग्यो? किन तिमीले शत्रु कमायौ? किन तिमीबाट अपराध भयो? किन तिमीले बेइमानी गर्यौ? कुनै केही पनि स्पष्ट छैन। तिमी मानव कठपुतली हौ। डोरी कुनै अरूकै हातमा छ। अन्य कसैले तिमीलाई नचाउँछ र तिमी नाच्छौ। तिमीलाई लाग्छ म नाचिरहेको छु। आफ्नो जिन्दगीलाई गहिरिएर हेर्यौ भने पाउनेछौ तिमी कठपुतली भन्दा बढी केही पनि होइन। त्यस्तो कठपुतली जिन्दगीमा कुनै पनि सत्य घटना घटित हुन सक्छ तिम्रो आफ्नो कारण बिना नै। एक दिन पण्डित सुगाराम र उनका दुई मित्रहरू टगुरे बस समात्नलाई। सुगारामको खुट्टो चिप्लियो, पछारियो, तर अर्का दुईजना चढे। कन्डक्टर आएर उनलाई उठाएर भने, सुगारामजी, बडो दुःख लाग्यो, तिमी चुक्यौ। सुगारामले भने, मेरा लागि दुखी नबन। उनीहरू दुईजना जो चढे ती मलाई पुर्याउन आएका थिए। म त अर्कै बस चढेर जाउँला, तर उनीहरूको के होला? ती तीनैजना नशामा चुर थिए। यहाँ अनौठो कुरा हुँदैछ। जो चढेर गए, जो सफल भए, पक्का छ उनीहरू कहीं न कहीं त पुग्छन्। जो असफल भए, चढ्न पाएनन्, यो नसम्झनु कि सबै चीज बर्बादै भयो। यहाँबाट चढ्ने, नचढ्ने, सफल, असफल, जित्ने, हार्ने सबै एकै नासले बेहोस छन्। जिन्दगीको आखिरी बेलामा हिसाब बराबर नै हुन्छ। सफल, असफल सबै बराबर हुन पुग्छन्। धनी, गरिब सबै बराबर हुन पुग्छन्। मृत्युले तिमीलाई बिल्कुलै नलेखिएको खाली कागज जस्तै तुल्याउँछ। केवल त्यो व्यक्तिलाई मृत्युले बराबर पार्न सक्दैन। त्यो हो जसले 3वटा भित्र छोपिएर बसेको चौथोलाई चिन्यो। किनभने त्यस्ताको कुनै मृत्यु नै हुँदैन। उही सफल बन्यो, शेष सबै असफल। चाहे सिकन्दर होस्, चाहे नेपोलियन, तिनीहरू सबै असफल हुन्। केवल कुनै बुद्ध पुरुष नै सफल हुन्छ। यही एउटा असफलता हो तिमीले जान्यौ जसको मृत्यु हुँदैन। होइन, यही एउटा सफलता हो जसले जान्यौ त्यसको मृत्यु हुँदैन। जो मृत्युबाट नष्ट भएर जान्छ उसलाई तिमी असफल सम्झ। त्यसलाई असफलताको व्याख्या बनाऊ। तिमीसँग त्यस्तो केही चीज छ जसलाई मृत्युले खोज्न सक्दैन। यसलाई निरन्तर ध्यानमा राख। मसँग केही छ जसलाई मृत्युले मबाट खोज्न सक्दैन। तिमीले त्यस्तो केही पनि पाएका छैनौ भने चाँडो गर। तिमीलाई आफूसँग मृत्युले खोज्न सक्ने चीज मात्र छ भन्ने लाग्यो भने समय यसै बिताउनु
अब उचित छैन, बिउजने घडी आइपुग्यो, सम्झ। तीन अवस्था जसलाई तिमी जागरण भन्छौ, तिम्रो दिन, सपना, तिम्रो रात र तिम्रो निद्रा, जहाँ सपना पनि हराएर जान्छ। यी तीनवटै मृत्युमा लुप्त हुन्छन्। यी तीनवटैको तिमीसँग कुनै सम्बन्ध छैन। जसरी सूर्यको चारैतिर बादल घेरिन्छ, यस्तै यी तीनवटैले तिम्रो सूर्यलाई घेरेका छन्। यी तीनवटामा तिमीले आफ्नो जीवनलाई सीमित गरिदियौ भने मृत्युको छेडमा तिमीले आफूलाई दीन दरिद्र भएको पाउँछौ। तर तिमीले सूर्यको किरणलाई समात्यौ, एउटै किरणलाई मात्रै भए पनि समात्यौ भने सूर्य धेरै टाढा हुँदैन। त्यो बखत बादलतिर तिम्रो पिठ्यौं पर्नेछ र सूर्यतिर तिम्रो मुख हुनेछ। यो पहिलो सूत्र हो। तीनवटै अवस्थाहरूमा चौथो अवस्थालाई दियोमा तेल हाले झैं सिंचन गर्नुपर्छ। तीनवटै अवस्थाहरूमा चाहे बिउझ, चाहे बिताउ, चाहे सपना देख, चौथोको स्मृतिलाई जगाइराख्नुपर्छ। ध्यान चौथोमा रहिरहोस्। परिधिमा जे पनि घटित होस्, आँखा केन्द्रमा लागिरहोस्। होस उठ्दा बस्दा एक नास रहिरहोस्। भोजन गर्दा, घर जाँदा, काम धन्दा गर्दा, पसल जाँदा होस एकनासले रहिरहोस्। एउटा कुरा ध्यानमा राख्नु, तिमी द्रष्टा हो, कर्ता होइनौ। जीवनलाई अभिनय भन्दा अरू बढी नठान्नु। अभिनयसँग ज्यादै एकात्म पनि नहुनु। तिमी पति हौ वा पत्नी हौ, पिता हौ वा पुत्र हौ, पसले हौ या ग्राहक हौ, यसमा बढी वास्ता नगर्नु। तिमी पति हुनु वा पत्नी हुनु, तिमी पिता हुनु वा पुत्र हुनु, पसले वा ग्राहक हुनु, एक अभिनयको हिस्सा हो। तर भित्र तिमी बाहिर पनि राख। जाऊ पसल जरुरी छ। कुनै कारोबार बन्द गर्नुपर्ने जरुरत पनि छैन। यो खेल प्यारो छ, खेलकै जस्तै प्यारो छ। जीवन जस्तै घातक छ। ठीक छ, जुन खेल आइपर्यो त्यसलाई पूरा गरिदेऊ। भगुवा नबन। बिचैमा भाग्नु आवश्यक छैन। भगुवाहरू सधैँ कमजोर हुने गर्दछन्। जसलाई तिमी साधु सन्यासी भन्छौ, ती प्राय भगुवा नै हुन्। तिनीहरू कमजोर छन्, जिन्दगीमा टिक्न सकेनन् र जिन्दगीमा द्रष्टा भावलाई सम्हाल्न सकेनन्, त्यसैले भागेका हुन्। भागेर सन्यासी वा प्रेमी बनिदैन। भाग्नुले केवल यही बताउँछ संसार बढी नै शक्तिशाली थियो र उनीहरू कमजोर थिए। पसल थापे जाग्न सकेनन्, काम धन्दा गरे जाग्न सकेनन्, यसैले भागेर हिँडे। तिमी पसलमा जाग्न सक्नेछौ चाह्यौ भने, तर तिमी पसलमा जाग्न सकेनौ। अनि पहाडमा कसरी जागौला? जाग्ने क्रिया सबैतिर एकै हो। तिमी कुन स्थानमा छौ त्यसको कुनै सम्बन्ध हुँदैन। तिमी के गरिरहेका छौ योसँग पनि कुनै सम्बन्ध छैन। यो असङ्गत हो। जाग्ने क्रिया एउटै छ।
तिमी पसलमा बसेर जाग, चाहे तिमी मन्दिरमा बसेर जाग, चाहे तिमी कपासको गद्दीमा बसेर जाग, चाहे वृक्ष मुनि ढुङ्गा माथि बसेर जाग, जागरुकको क्रिया एउटै हुन्छ। जे काम भइरहेको छ म त्यो कामबाट पृथक छु नै जाग्नुको क्रिया हो। त्यो काम पसलको होस्, कामको होस्, प्रार्थनाको होस्, पूजाको होस्, यसमा केही पनि फरक पर्दैन। काम मसँग अलग छ, त्यो संसारको हिस्सा हो र म केवल हेर्ने हुँ। काममा यति विधि लीन नबन, काम देखियोस् र साक्षी बिलाओस्। अहिलेसम्म यस्तै भइरहेको छ। यो सूत्रले भन्छ, तीनवटै अवस्थामा चौथोको वृक्ष हुर्किनेछ। पहिले सुरु गर्नुपर्छ जाग्रत भएर, किनभने त्यही चौथोको निकटतम हो। त्यसमा अलिकति भए पनि किरण जागोस्, अलिकति होस पुर्याएर त्यो किरणको उपयोग गर। निद्रामा तिमी कसरी जाग्न सक्छौ? सपनामा कसरी जागौला? पहिला जागरणबाट सुरु गर। जाग्नुमा 1% होस हुन्छ, 19% बेहोस हुन्छ। यो 1% लाई उपयोग गर, यसलाई सिंच। जब दिनमा फुर्सद हुन्छ, आफूलाई झकझक्याएर जगाऊ। पटक पटक विस्मृतिमा जानेछ स्थिति, फेरि तिमी भुल्नेछौ। फेरि एक झट्का दिएर आफूलाई जगाऊ। कुनै मान्छे बजार जान्छ, सामान किन्छ, ल्याउने सामान नभुलियोस् भनेर उसले लुगामा गाँठो पारेको हुन्छ। त्यस्तै तिमीले पनि नभुलियोस् भनेर ठाउँ ठाउँमा आफ्नो चेतनामा गाँठो पार। हरेक ठाउँ जे गरिरहेका छौ एक पटक याद गर र सचेत हुनु। म हेर्ने हुँ, म गर्ने होइन, म त केवल हेर्ने हुँ। यस्तो याद आउन साथ सबै तनावहरू हराएको तिमीले तत्काल पाउनेछौ। तनाव कर्ता भावको हो, अहंकारको हो। जसै तिमीलाई लाग्छ म हेर्ने हुँ, तब तनाव हराएर जान्छ, विलीन हुन्छ। एकैछिन हराउँछ भने पनि झलक मिल्दछ। भित्र सागरले लहर लिन लाग्नेछ, पटक पटक विस्मृत हुनेछ, किनभने जन्म जन्मदेखि तिमीले बेहोसी पालेका छौ। जन्म जन्मदेखि तिमीले बेहोसीमा अभ्यास गरेका छौ। त्यसलाई नष्ट गर्न समय लाग्नेछ। तिमीले निरन्तर सिंचन गर्यौ र दिनमा 10-20 मौकाहरूमा तिमीले केही ढिलै भए पनि जाग्यौ वा हिँड्दा हिँड्दै उभिन पुग्यौ र तिमीले साक्षी भावले हेर्यौ। भोजन गरिरहँदा आफूलाई हल्लायौ, जगायौ र साक्षी भावले हेर्यौ। पसलमा बसिरहँदा ग्राहकसँग कुराकानी गर्दा बिर्सि नै रहेका थियो र पछि तिमीले आफूलाई सम्हाल्यौ भने तिमीले बिस्तारै बिस्तारै सजिलो हुँदै गइरहेको अवस्था, दिनदिनै सजिलो हुँदै गएको अवस्था पाउनेछौ। र एक दिन कुनै न कुनै बेला तुरीयको झलक आउन थाल्छ। दिनमा तुरीय सरल हुन थालेपछि तिमी सपनामा पनि त्यसको उपयोग गर्न सक्नेछौ। राति सुत्ने बेलामा एउटै मात्र ध्यान राखेर सुत। भन, म हेर्ने हुँ, म द्रष्टा हुँ। निद्रा आउन लाग्यो, आउनै लाग्यो, तिमी भित्र एउटै स्वर गुन्जिरहोस्, म साक्षी हुँ, म साक्षी हुँ, म साक्षी हुँ। यो भावलाई धेरै पटक दोहोर्याउँदै सुत्नु। तिमीलाई थाहै नहोस् कतिखेर निद्राले छोप्यो र कतिखेर यो भावधारा रोकियो। तिमीले यो भावधारालाई बोकेर हिँड्यौ, सम्हाल्दै अघि बढ्यौ भने निद्रा आउँछ, तर भावधारा चलिरहन्छ, किनभने भावधारा तिमी भित्र चलिरहेको हुन्छ।
निद्रा त शरीरलाई आउने हो, भावधारा तिमी भित्र चलिरहन्छ भने एक दिन तिमीले अकस्मात सपनामा पनि म हेर्ने हुँ, साक्षी हुँ भनेर अनुभव गर्नेछौ। यसपछि तिमीलाई अनौठो अनुभव होला। सपना त्यसै क्षण टुटेर जानेछ। तिमीले सपनामा म हेर्ने वा साक्षी हुँ भन्ने अनुभव गर्यौ कि सपना समाप्त भएर जान्छ। सपना तिम्रो बेहोसीको कारणले आउँछ। यस्तो अवस्था सपनामा दोहोरिन थालेपछि तिम्रो तेस्रो घटना सम्भव हुन्छ जसमा तिमीले सपना देख्छौ र भित्र म साक्षी हुँ भन्ने स्मरण गरिराख्छौ। सपना हराएर जान्छ, तिमी भित्र म साक्षी हुँ भन्ने स्मरण जारी हुन्छ। निद्रा फेरि आउनेछ र निद्रामा पनि यो धारा भित्रिनेछ। जुन दिन निद्रामा म साक्षी हुँ भन्ने धारा भित्रिनेछ, तिम्रो हात पनि परम खजानामा पुग्नेछ। अब तिमीलाई कसैले पनि बेहोस गर्न सक्ने छैन। जो निद्रामा एकै क्षण भए पनि जाग्छ त्यसको बेहोसी बिल्कुलै समाप्त हुन्छ। जुन दिन तिमी निद्रामा जाग्रत होला त्यसै दिनदेखि तिमी योगी बन्नेछौ। योगी प्राणायाम वा विभिन्न आसनको अभ्यास गरेर बनिँदैन। याद राख, त्यो व्यायाम मात्र हो, गर्नु राम्रो हो, शरीरका लागि स्वास्थ्यप्रद हुन्छ, गर्नु नराम्रो होइन। शरीरको व्यायामलाई कसैले योग सम्झिन्छ भने ऊ ठूलो भ्रान्तिमा परेको छ भनेर बुझे हुन्छ। योगको अर्थ हो निद्रामा समेत जो जागृत हुन्छ उही योगी हो। यस पहिले कोही पनि योगी हुँदैन। यो सूत्रले भन्छ, तीनवटै अवस्थामा चौथोलाई दियोमा तेल झैं सिंचन गरिराख्नुपर्छ। एक न एक दिन त्यो अनौठो घटना पनि घटित हुनेछ। निद्रामा पनि स्मरण हुन थालेपछि चौथोमा स्थिर हुनेछौ। चौथोमा स्थिर भएको मानिस त्यो बलिरहेको दियो सरह हुन्छ जहाँ हावा कति पनि नलागेको होस्। त्यस्तो दियोको ज्योति अकम्पित हुन्छ, कति पनि नहल्लिएको। त्यस्तै तिम्रो प्रज्ञा हुनेछ, त्यस्तै तिम्रो ज्ञान हुनेछ, त्यस्तै तिम्रो आत्मा हुनेछ, अकम्प र प्रकाशले परिपूर्ण। अनि तिमी उठ्नेछौ, जाग्नेछौ, सुत्नेछौ, कैयौं कुराहरूमा रूपान्तरित हुनेछौ। पहिलो बुझ्नुपर्ने कुरा के हो भने निद्रामा जाग्रत हुनेको सपना सधैँका लागि समाप्त हुन्छ। बुद्ध पुरुषहरू सपना देख्दैनन्। पहिलो घटना यो घटित हुनेछ, निद्रामा जाग्रत भएपछि तिमी सपनामा जाग्रत भएमा त्यो सपना खण्डित हुनेछ, तर दोस्रो सपना जारी रहनेछ। कुनै सपना पनि थिएन, केवल सुसुप्ति थियो। निद्रामा जाग्दा सबै सपना हराएर जान्छन्, फेरि तिमी रातमा सपना देख्दै। यस्तो घटना घटित हुनेछ, सपनाहरू हटेर जान्छन् किनभने सपना वासनाले घेरिएको चित्तले मात्र देख्छ। सपना के हो? सपनालाई तिमी दिनमा पूरा गर्न सक्दैनौ, त्यसलाई तिमी राति सपनामा पूरा गर्दछौ। दिनमा सबै सम्राट हुन सक्दैनन्। ठूलो संघर्ष हुन्छ, ठूलो प्रतियोगिता हुन्छ। भिखारीहरू राति सपना देख्छन् सम्राट भएको। कुल जोड बराबर हुन्छ। कुनै मानिस दिनभर सम्राट भएर बस्छ र राति 8 घण्टा सुत्छ, सपना देख्छ। सपनामा उसको सबै साम्राज्य हराएर जान्छ। भिखारी पनि राति 8 घण्टा सुत्छ, उसले आफू सम्राट भएको देख्छ। हिसाब बराबर।
औरंगजेब कुनै फकीरसँग निकै रिसाएका थिए। एक दिन उनले फकीरलाई पक्रेर महलमा ल्याउन आदेश दिए। मानिसहरूले भनेका थिए यी फकीरलाई रिस उठाउन मुस्किल छ। औरंगजेबले भने हेरौं न त कस्तो रहेछ। जाडोको रात थियो। महलमा रसरंग चलिरहेको थियो र फकीरलाई नाङ्गो पारेर यमुनाको पानीमा उभ्याइयो। औरंगजेबले भने बिहानी पख सोधपुछ गर। रातभर फकीर बिना लुगा चिसो नदीको पानीमा उभिरहे। बिहानी पख औरंगजेबले फकीरसँग सोधे, भन रात कस्तो बित्यो? फकीरले भने केही समय तिमी जस्तो, केही समय तिमी भन्दा राम्रो। औरंगजेबले सोधे, मैले बुझिन नि तिम्रो जवाब। फकीरले भने सपनाहरू देखिरहे, त्यसमा म सम्राट थिएँ। महलमा रसरंग चलिरहेको थियो। तिम्रो रसरंग महलमा चल्दै थियो, मेरो सपनाको रसरंगमा सँग कति पनि फरक थिएन। मैले त्यत्तिकै मजा लिएँ जति तिमीले लियौ। यो भयो केही तिमी जस्तो, केही तिमी भन्दा राम्रो। किनभने बीच बीचमा होश आयो र सपना बिलायो, तर तिमीलाई भने अहिलेसम्म पनि होश छैन। राति ठीक यस्तै गरी तिमी रातमा त्यही पूरा गर्छौ जुन दिनमा पाएका थिएनौ। दिनका अधुरा काम सपनामा पूरा गरिन्छ। तिमीले दिनमा सपना पूरा गर्न पाएका थिएनौ किनभने कठिनाइहरू थिए। विपनामा वासना पूरा गर्न सजिलो छैन, कठिन छ। पूरा गर्ने उपायहरू पनि तिमीसँग हुँदैनन्। तिनीहरूको स्वभाव पूरा नहुने हो। तिमीलाई दुनियाँको सबै सम्पत्ति प्राप्त भए पनि पूरा हुँदैन। यसकारण भनिन्छ सिकन्दरलाई डायोजनिजले भनेका थिए, सिकन्दर, जुन दिन तिमीले दुनियाँ जितौला तिमी ठूलो अप्ठ्यारोमा पर्नेछौ। यो विश्व विजेता बन्ने धुन छोड। न जितुन्जेल मुस्किलमा पर्छौ, जितेपछि महा मुस्किलमा पर्नेछौ। भनिन्छ यो कुरा सुनेर सिकन्दर उदास भए रे। उनले डायोजनिजलाई भने यस्ता कुरा नगर्नुहोस्, किनभने यो कुरा सम्झदा सम्पूर्ण दुनियाँ मैले जिते पनि म उदास हुन्छु, किनभने फेरि जित्नलाई कुनै अर्को दोस्रो दुनियाँ बाँकी रहने छैन। सम्पूर्ण दुनियाँ जितेपछि पनि मन भरिदैन। मनले भन्नेछ अब के जित्ने? बाँकी केही नभएपछि मन उदास हुने नै भयो। हेर, सपना सम्राटले पनि देख्छ अनि भिखारीले पनि देख्छ। किनभने अधुरो कुरा सपनामा पूरा गर्नु छ। सपनाको एउटा गुण छ, सपना निकै दयावान छ। सपनाले तिमीमा ठूलो कृपा गर्छ। तिमीले दिनमा उपवास बस्यौ, कुनै साधु सन्यासीहरूका चक्करमा पर्यौ र तिमी भोकै पर्यौ भने राति तिमीले राजभोजमा सम्मिलित भएको देख्नेछौ। सपना तिम्रा साधुहरू भन्दा पनि बढी दयावान छन्। त्यसैले तिमीलाई राजभोगमा सम्मिलित हुन निमन्त्रणा दिन्छ सपनाले। तिमीले कहिल्यै खान नपाएका मिठा भन्दा मिठा मिष्टान्न व्यञ्जन पाउनेछौ। ती व्यञ्जनका स्वादमा र अन्य असल भोजनको स्वादमा केही पनि अन्तर छैन, बरु यसमा बढी स्वाद हुनेछ।
तिमीहरू स्त्रीहरूका पछि पछि दौडिरह्यौ तर पाउन सकेनौ। सपनामा तिमीले उनीहरूलाई सजिलै पाउनेछौ। सपनाकामा दुनियाँका सुन्दरतम स्त्री तिम्री हुनेछिन् वा सुन्दरतम पुरुष तिम्रा हुनेछन्। सपनाले तिम्रो द्वार खोलिदिन्छ, तिम्रा सबै वासना पूरा हुन्छन्। यदि 60 वर्ष बाँचेको मानिस 20 वर्ष सुत्छ, 20 वर्ष जागा हुन्छ, 20 वर्ष अरू काममा बिताउँछ, तिमी 20 वर्ष सपनामा सम्राट बन्छौ भने अन्य मानिस जाग्रत अवस्थामा सम्राट बन्छ। फरक के रह्यो? हिसाब बराबरै भयो। जाग्रत अवस्थामा जो सम्राट भएको छ ऊ झन्झटले गर्दा सम्राट रहन पाउँदैन, तर तिमी निश्चिन्त भावले सम्राट हुन्छौ सपनामा। जो निद्रामा जाग्छ उसको सपना त्यसै दिन हराउँछ। तब सपना व्यर्थ हुन्छ, किनभने निद्रामा जाग्रत हुनाले वासना बाँकी रहँदैन। सबै वासनाहरू मूर्छाका हिस्सा हुन्, बेहोसीका हिस्सा हुन्। पण्डित सुगाराम एक दिन बसबाट ओर्लिए। रिङ्गटा लागेको जस्तो भयो उनलाई। कुनै मित्रले सोधे, बिरामी जस्ता देखिन्छौ नि, के भयो तिमीलाई? पण्डित सुगारामले भने, बसको यात्रा कहिलेकाहीँ उल्टोपट्टि फर्केर यात्रा गर्नुपर्छ। जतातिर बस जान्छ त्यसतर्फ मैले पिठ्यौं फर्काउनु पर्छ। त्यसो हुँदा मलाई बान्ता हुने, रिङ्गटा लाग्ने र टाउको दुख्ने हुन्छ। अनि ती मित्रले भने, कस्तो सोझो मान्छे! अगाडिको मान्छेलाई भन्नु पर्थ्यो मलाई असजिलो भइरहेको छ, ठाउँ साटौं न। पण्डित सुगारामले भने, त्यो कुरा मैले पनि सोचेको थिएँ। कोसँग यो अनुरोध गरौं? अगाडिको सिट खाली थियो, त्यहाँ कुनै मान्छे नै थिएन। सोध्ने विचार मैले पनि गरेको थिएँ। जिन्दगीमा तिमीले जे गरिरहेका छौ झण्डै यस्तै बेहोसीमा गरिरहेका छौ। लम्पट छौ नसामा, चुर्लुममा डुबेका छौ नसामा। नसालाई कहीं न कहीँबाट हटाउन जरुरी छ। कहाँबाट तिमी सुरु गर्छौ? जागृतबाट सुरु गर। बिहान उठ, एकै भावबाट उठ। आफैसँग भन्नु, आजको दिन साक्षी बन्ने प्रयास गर्नेछु। जब पहिलो पटक बिहान तिम्रो निद्रा खुल्छ त्यो बखत तिमी निकै ताजा हुनेछौ। मन हलुङ्गा हुन्छ। त्यहाँ न विचार हुन्छ न सपना। रातभरको विश्रामपछि तिमी भित्र पनि एउटा बिहानी हुन्छ, बाहिर पनि एउटा बिहानी हुन्छ। तनाव हुँदैन, आकाशमा बादल हुँदैन। तिमी हलुका हुनेछौ। छिट्टै कामको दौडको दुनियाँ सुरु हुनेछ, फेरि मुस्किल हुनेछ। बिहान भयो, तिमीलाई पनि थाहा भयो आँखा खुल्न लागेको छ, तर नखोल। त्यो बखत चित्त निकै संवेदनशील भइराख्छ। थाहा भयो निद्रा खुल्यो, पहिले ध्यान गर र भन म साक्षी हुँ। दिनदिनै बिहान उठेपछिको समयको 5 मिनेट आँखा चिम्लेर यही भन्दै पल्टिराख, आँखा नखोल। आँखा खोल्ने बित्तिकै संसार अगाडि आउँछ र तिमी हराउँछौ। आँखा चिम्लिराख र भित्र त्यही भाव राखिराख, म साक्षी हुँ, कर्ता होइन। यो साक्षी भावको दिनभर चिन्तन गर, बारम्बार यसको स्मरण गर। यस्तो भावमा डुब्दै तिमी उठ। थोरै समय यसलाई त्यही रूपमा राख्ने कोसिस गर, किनभने सुरुमा बढी सजिलो हुनेछ। बिहान उठ, ओछ्यानको तल गोडा राख, होसपूर्वक राख, होसपूर्वक नुहाऊ।
बिहानको नास्ता गर होसपूर्वक। होसपूर्वकको अर्थ हो यो सबै कुरा मेरो बाहिर भइरहेको छ भन्ने अनुभव गर्नु। याद गर, ती शरीरका आवश्यकता तिम्रो होइन। मलाई कुनै पनि आवश्यकता छैन, छँदै छैन, किनभने तिमी स्वयं परमात्मा हो। तिम्रो के आवश्यकता हुन सक्छ? तिमी पूर्ण छौ। तिमी ब्रह्म स्वरूप हौ। सबै चीज तिम्रै हुन्। तिमीलाई केही पनि आवश्यक छैन। आत्मालाई केही कुराको पनि आवश्यकता पर्दैन। त्यसका लागि कुनै इन्धन चाहिँदैन। बिना सलेदो, बिना तेल मलाई कुनै पनि चीजको आवश्यकता छैन। आवश्यकता शरीरको हो। स्नान, भोजन, काम गराई, यसलाई आफूसँग राख्ने कोसिस गर। यस धागोलाई जति बेरसम्म तन्काउन सक्छौ तन्काऊ। चाँडै यो हराएर जानेछ। काम धामको दुनिया हो। पुरानो पानी परेको छ। दिनदिनै यसलाई पानी दिनु। त्यसपछि बिरुवा बिस्तारै बिस्तारै ठुलो हुनेछ। थाहा नै हुँदैन कतिखेर ठुलो भयो, किनभने बिस्तारै सूक्ष्म ढङ्गले बढिराख्छ। जसरी एउटा फर्सीको बिउलाई रोप, केही दिनमा टुसाउँछ। थाहै नपाइकन केही दिनभित्रै त्यो फर्सीको बीजबाट एउटा यस्तो लहरो फैलिन्छ जसले तिम्रो समग्र घरलाई छोपिदिन्छ। एक दिन अचानक तिमीले पाउनेछौ दिनभरमा एउटा धागो झैं तिमी भित्र प्रकाशको एक किरण बन्छ। त्यही प्रकाशको किरणले तिम्रो जीवनलाई रासायनिक रूपबाट बदलिदिन्छ। क्रोध कम हुन थाल्छ, किनभने साक्षीलाई के को क्रोध। मोह कम हुन थाल्छ, किनभने साक्षीलाई के को मोह। चीजहरू घट्दै जान्छन्। सफलता असफलता देखिनेछन्। सुख दुःख आउँछन् जान्छन्। तिमी डामाडोल हुँदैनौ, किनभने साक्षीलाई के को कम्पन। किनभने सुख आउँदा त्यसलाई तिमीले हेरिरहन्छौ, दुःख आउँदा त्यसलाई पनि तिमी हेरिरहन्छौ र म हेर्ने हुँ, भोग्ने होइन भन्ने धारा तिमी भित्र सतत बगिरहनेछ। कसैले पनि भन्न सक्दैन यसका लागि कति समय लाग्ला। तिम्रो वेग, तीव्रता, तिम्रो सघन आकांक्षा तिम्रा अभिलाषामा निर्भर पर्नेछ। कसरी तिमी हिँड्छौ? दौडन्छौ कि कमिलाको चालमा? किनभने प्राय धर्मको दुनियाँका मानिसहरू जन्तीमा झैं बिस्तारै हिँड्छन्। त्यसरी हिँड्दा तिमी कहीँ पुग्दैनौ। जन्तीको हिँडाइ ठिक छ, किनभने बरियातको यात्रा कहीँ पुग्नको लागि होइन, त्यो यसै गाउँ फन्को मारेर जहाँको त्यहीँ फर्केर आइपुग्नु हो। ईसप बोध कलाकार थिए। उनले जे जस्तो बोध कथाहरू लेखे दुनियाँमा आजसम्म कसैले लेखेका छैनन्। ती प्रज्ञावान थिए। बाटोको किनारामा उभिएका थिए। एक दिन एकजना मान्छे आइपुग्यो र उसले सोध्यो, मेरा भाइ, गाउँ कति टाढा छ र म कति समयमा पुगुला? ईसप केही बोलेनन्। उनी आफै त्यो मानिससँग हिँड्न थाले। ती मान्छे थोरै डराए पनि। उनले फेरि भने, गाउँ कति टाढा छ, म कति समयमा पुगुला? तिमी केही त भन, तिमी मसँग हिँड्नुपर्ने आवश्यकता नै छैन। तर ईसप जवाब दिनुको सट्टा चुपचाप त्यही मानिससँग हिँडिरहे। लगभग 15 मिनेटपछि ईसपले भने,
2 घण्टामा पुग्न सक्छौ। अनि ती मान्छेले भने, हदै भयो, पागल मान्छे रहेछौ तिमी। यो कुरा त तिमीले पहिले नै अघि नै भन्न सक्थ्यौ। मसँग 1 माइल भन्दा पनि टाढासम्म तिमीले आउनु पर्ने जरुरत नै थिएन। अनि इसपले भने, जबसम्म तिम्रो हिँडाइको गति देख्दिन तबसम्म कति बेर लाग्छ कसरी बताऊ? बाटोको लम्बाइबाट कसरी तय गर्न सकिन्छ मान्छेको हिँडाइ? अब चाहिँ म निश्चित भावले भन्छु 2 घण्टामा पुग्छौ तिमी। ठीक यस्तै गरी तिम्रो नै हिँडाइमा भर पर्छ। तिमी दौडन्छौ भने तिमी चाँडै पुगौला। तिमी जन्तीको हिँडाइमा पनि हिँड्न सक्छौ। तिमी कति बेरमा पुगौला केही भनिहाल्न मुस्किल हुन्छ। तिम्रो गति यति विधि पनि हुन सक्छ कि एकै छिनमा छलाङ मार। तिमी सुस्त सुस्त हलुका हलुका पाइला सार्न सक्छौ। अनन्त जन्म लागोस् र पनि तिमी पुग्न सक्दैनौ। तिमी पुरै वेगले समग्र भावले पुरै प्राण बलले कति पनि शक्ति भित्र नछोडिकन र सबै दाउमा लगाइदेऊ, तब अहिलै पुगौला। एकै छिन लाग्नेछ, किनभने यो यात्रा कुनै बाहिरको यात्रा होइन। यो यात्रा त भित्रको हो। जहाँ तिमी छौ केवल नजर फरक पार्नुपर्ने कुरा हो। दूरी अलिकति पनि छैन, तर नजर फरक पार्नै ढिलो गर्यौ, स्थगन गरिदियौ। तिमीले भन्यौ भोलि गरौँला, पर्सि गरौँला, तब फेरि यस्ता अनन्त जन्म गइसक्नेछन्, अरू अनन्त जन्म बित्नेछन्। ध्यान राख, प्रकृतिलाई तिम्रो धार्मिक उपलब्धिमा कुनै उत्सुकता छैन। मान्छे जहाँसम्म आइपुग्यो त्यहाँसम्म प्रकृतिले ल्याउँछ। यसभन्दा पर तिमी स्वयंले नै जानुपर्छ। तिम्रै श्रमले नै लैजान्छ। प्रकृतिले तिमीलाई पशुसम्म बनाउँछ, त्यसपछि केही गर्दैन। त्यति काम प्रकृतिले पूरा गरेर छोडिदिन्छ। मनुष्यत्व तिमीले नै आर्जित गर्नुपर्छ। त्यसैले मान्छे संकटमा जिउँछ। मान्छेलाई छोडेर सबै पशुहरू शान्त छन्, किनभने प्रकृतिले काम पूरा गरिदियो र उनीहरूलाई कहीँ पनि पुग्नु छैन। तिमी कुनै कुकुरसँग त अरू कुकुर भन्दा कमसल कुकुर होस् भन्न सक्दैनौ। सबै कुकुर बराबर हुन्, दुब्लो, मोटो, बलवान, कमजोर, तर कुकुरपनमा कुनै फरक हुँदैन। तर सबै मान्छे बराबर मान्छे हुँदैनन्। मान्छेपनमा फरक हुन्छ। दुब्लो पातलो मान्छे पनि निकै ठुलो मान्छे हुन सक्छ। मोटो ताकतिलो मान्छे पनि असाध्यै सानो मान्छे पनि हुन सक्छ। नयाँ गुणधर्म सुरु हुन्छ मान्छेबाट। कुन कुराबाट तय हुन्छ? जति होस हुन्छ त्यति नै बढी मनुष्यता फलित हुन्छ। जुन दिन तिमी बेहोसले भरिन पुग्छौ त्यही क्षण दिव्य बन्न पुग्छौ। खतरा पनि ठुलो छ। जो माथि उठ्छ ऊ तल पछारिन पनि सक्छ। केवल त्यही तल पछारिन्छ जो माथि उठ्ने क्षमताको हुन्छ। जो माथि उठ्न सक्दैन ऊ तल पनि पछारिँदैन। यसैले तिमी जनावरहरू बीच कृष्ण, महामती, बुद्ध, महावीर, क्राइस्ट,
मोहम्मद पाउँदैनौ। तिमीले त्यहाँ नेपोलियन, हिटलर, स्टालिन, चंगेज खां पनि पाउँदैनौ, किनभने बुद्धत्व प्राप्त गर्न सक्दैनन् भने चंगेज खां हुने उपाय पनि रहँदैन। जहाँ पर्वत शिखर हुन्छन् त्यहाँ खाडलहरू पनि हुन्छन्। एउटा विशाल ठुलो चिडियाघर थियो। दुनियाँका पशुहरू त्यहाँ एकत्रित थिए। ठुलो चिडियाघर छ, ठुलो भन्दा ठुलो चिडियाखाना। खतरनाक भन्दा पनि खतरनाक पशुहरू, हात्ती, चितुवा, सिंह, गैंडा, हिप्पोपोटामस जस्ता सबै प्रकारका जनावरहरूको बढी जमघट थियो त्यो चिडियाखानामा। पुरै चिडियाखाना घुमिसकेपछि आखिरमा एउटा काठे घरमा एउटा सूचना झुन्ड्याइएको थियो। त्यहाँ लेखिएको थियो, द मोस्ट डेन्जरस एनिमल अफ ऑल, अर्थात सबैभन्दा खतरनाक जनावर। यो देखिसकेपछि अब तिमी एकदमै चाँडो कदम बढाउँछौ कुन जनावर रहेछ त्यहाँ थाहा पाउन। त्यहाँ तिमीले एउटा ऐना मात्र पाउनेछौ जसमा तिम्रो अनुहार देखा पर्नेछ। त्यो काठे घरमा न कुनै अर्को जनावर थियो, त्यहाँ कुनै अर्को जनावर थिएन। निश्चय नै मान्छे नै सबैभन्दा खतरनाक जनावर हो, किनभने उसमा दिव्य बन्ने क्षमता छ। त्यसैले तल खस्ने उत्तिकै सम्भावना पनि छ। तिमी माथि गएनौ भने तिमी जहाँको त्यहाँ रहन सक्दैनौ, तिमी तल तल खस्नेछौ। स्थिर ठाउँ छैन जगतमा, यहाँ कोही स्थिर रहन सक्दैन। जाऊ माथि माथि, नत्र खसौला तल तल। बीचमा रोकिरहनाले कुनै ठाउँ छैन रहनको लागि। त्यसैले तिमी चेतनातर्फ जाँदैनौ भने तिमी बिस्तारै बिस्तारै मूर्छा बेहोसी तर्फ जानेछौ। बडो आश्चर्यको कुरा छ, साना बच्चाहरू बढी सचेत हुन्छन् बुढाहरूभन्दा। यस्तो के घटना घटित हुन जान्छ? हुनुपर्ने उल्टो। जीवनभरको अनुभवपछि बुढो मान्छे बढी सचेत र सावधान हुनु पर्थ्यो, तर हुन्छ उल्टो। ऊ बढी चलाक हुन पुग्छ। अनुभवले त बढी बेइमान बनाउँछ। सिपालु चोर कुशल भएर निस्कन्छ संसारमा। एउटा बुढो कागले आफ्नो छोरोलाई शिक्षा दिइरहेको थियो। त्यसले भनिरहेको थियो, हेर बाबु, मेरो अनुभवको कुरा हो, मान्छेसँग सावधान रहनु सधैँ। मान्छे भरोसा लायक छैन। कुनै मान्छेलाई तैँले ऊ निउरिएको देखिस् भने तुरुन्त उडेर भाग्नु। ऊ ढुङ्गो टिप्न निउरिएको हुन सक्छ। यति सुनिसकेपछि कागको छोराले भन्यो, त्यसले ढुङ्गो पहिलेदेखि नै खल्तीमा हालेर आएको रहेछ भने। छोराको यो कुरा सुन्न साथ बुढो काग उड्यो। उसले भन्यो, यो केटो पनि खतरनाक रहेछ, यसको नजिक बस्न पनि ठिक छैन। ठिक यस्तै बुढो मान्छे केवल जीवनको अनुभवबाट बढी जागरुक हुँदैन, बरु बढी बेइमान हुन पुग्छन्, धूर्त हुन पुग्छन्, चलाक हुन पुग्छन्।
चलाखीबाट के पाउँछ? यहाँ केही पाउनु नै छैन। न सोझो मिजाजको हुँदैमा केही घुम्ने छ, न त चलाखीले यहाँ केही पाइने नै छ। यहाँ हामीले जे बनाइरहेका छौं त्यो बालुवामा बनाइएको भवन हो। बनिहाले पनि ढल्छ, बनेन भने पनि खासै फरक पर्दैन। बच्चाहरू बढी नै चेतनायुक्त भए जस्तो लाग्छ। तिमी एकपटक बच्चालाई हेर, उनीहरूका आँखा बढी होशपूर्ण भए झैं लाग्छ। उनीहरू बढी सजग हुन खोजेको जस्तो लाग्छ। उनीहरूलाई सुताउनका लागि हामीले कैयौं उपाय गर्नुपर्ने हुन्छ। सबै किसिमका उपाय गरेर हामी उनीहरूका इन्द्रियलाई निश्चेत पारिदिन्छौं ताकि उनीहरूको सचेतनामा कमी आओस्। हामी उनीहरूलाई मज्जाले हाँस्न दिदैनौं, च्याठिएर रुन पनि दिदैनौं, दौडन दिदैनौं, मज्जाले उफ्रन हामफाल्न पनि दिदैनौं। उनीहरूको जीवन ऊर्जालाई सबैतिरबाट हामी थुनिदिन्छौं। उनीहरूलाई हामी सकेसम्म चाँडो बेइमान बनाउन चाहन्छौं। पण्डित सुगारामको छोरासँग मैले सोधेँ, तिमी कति वर्षका भयो? उसले भन्यो, घरमा चाहिँ म 7 वर्षको भएँ र बसमा चाहिँ म 5 वर्षको छु। यो छोरालाई बाउ चाहिँले आफ्नो बाटोमा हिँडाइसकेछ। एउटा घरमा म पाहुना थिएँ। यसैले मेरो कानमा आएर ठोक्कियो। घरकी गृहिणीले आफ्नो बच्चोलाई सुताउँदै थिइन् अर्कोपट्टि कोठामा। ऊ निदाइरहेको थिएन, आमा थपथपाइरहेकी थिइन्। त्यसलाई भनिन्, सुत, राति केही चाहियो भने ठूलो स्वरले आमालाई बोलाउनु, अनि बा तुरुन्तै आइपुग्छन्। आमालाई बोलाउनु, पिताजी तुरुन्त आइपुग्छन्। सबै आमाहरूले यही सिकाउँछन्। तर यो बच्चोलाई के सिकाइराखिएको छ? एक झुट, एक बेइमानी, एक चलाखी। बच्चालाई दूधसँग हामी विष पियाउन सुरु गर्दछौं। हाम्रो पूरा कोशिश बच्चालाई छिटो भन्दा छिटो बेइमानी, चलाखी सिकाउने हाम्रो कोशिश भइरहेको छ। दुनियाँमा जब यथार्थ संस्कृतिको आरम्भ होला र शिक्षाले सही रूप लेला, त्यो समयमा पहिलो कुरा जुन बच्चोलाई सिकाउनु पर्ने हो त्यो हो होशपूर्ण हुनु। तुरीय सिकाउनु पर्ने विषय हो र सबै त सिकाउन लायक पनि छैनन्। बाँकी सबै काम चलाउ मात्रै हुन्। बच्चो ताजा हुन्छ जसरी तिमी बिहान ताजा हुन्छौ, थोरै भए पनि। त्यसो त तिमी दाँजोमा बच्चो कैयौं गुणा बढी ताजा हुन्छ। त्यसको जीवनको बिहानी हो। बच्चोलाई तुरीयको सूत्र जाग्ने कला सिकाइयोस्। ऊ बुढो हुँदा शिखरमै पुग्नेछ, बुद्धत्वमा पुग्नेछ। एउटै चीज साध्नु म त्यो हो। 3वटै अवस्थामा दियोमा तेल झैं सिंचन गर। तुरीयको, होशको, विवेकको, जागरणको, अमूर्छाको, अप्रमादको। यस्तो मग्न बन्यो सो चित्तमा प्रवेश गर्यो। यस्तो मग्न बन्यो सो चित्तमा प्रवेश भइहाल्यो। मग्न सो चित्ते प्रविशेत्। जो तुरीयमा मग्न बन्यो
उसका लागि यो भन्दा बढी अरु कुनै मग्नता छैन। तिम्रा मदिराहरूले छेडभर रस दिन्छन् होला, फेरि त रस छेडमै सुकिहाल्छ। तुरियको रस कहिल्यै सुक्दैन, त्यो रसधारा शाश्वत छ। र जो त्यसमा मग्न भयो, जो त्यसमा नाच्यो, जो त्यसबाट भरियो, जसको रौं रौंमा तुरिय भिज्यो, जसको हुनुको ढङ्ग नै जाग्नु बन्यो, जसको उठ्नु बस्नुमा तुरिय उठ्यो र बस्यो, जसको हिँड डुलमा तुरिय चल्यो र फिर्यो, उसको जीवनको कण कण तुरियमा स्नान गर्यो। जो यसरी मग्न बन्यो उही नै सो चित्तमा प्रवेश गर्छ। अन्यथा तिमी स्वयंसँग अपरिचित रहन पुग्नेछौ। यस संसारमा सबैसँग परिचित हुन पुग्नेछौ, बस स्वयंसँग अपरिचित रहनेछौ। यो सारा संसार तिम्रो परिवार हुनेछ, तर आफै प्रति तिमी बिरानो भइराख्नेछौ। तिमी निकै धेरै कुरा अरूका विषयमा भन्न सक्छौ। उनीहरूको नाम ठेगाना तिमीलाई थाहा छ, तर आफ्नो सम्बन्धमा तिमीलाई केही पनि थाहा छैन। जबसम्म कसैले स्वयंलाई जान्दैन, उसले जानेको सबै दुई कौडीको हुन्छ। त्यो जान्नुको कुनै पनि मूल्य हुँदैन, किनभने त्यसको आधारमा अज्ञान छ। यस्तो मग्न बन्यो, सो चित्तमा प्रवेश गर्यो, तिमी तीनवटै अवस्थालाई सिच्दै रहन्छौ भने तुरियलाई चाँडै पाउनेछौ। त्यो हिँड्छन् भने पनि जागरण हुन्छ, उनीबाट जे पनि घटित हुन्छ त्यो मूर्छाबाट घटित भइरहेको हुँदैन, त्यसमा होश हुन्छ। उनी जे पनि गर्छन् सचेतनमा गर्छन्। तिमीले अहिलेसम्म जे जति गर्यौ ती सचेतनमा भएनन्, ती त सबै अचेतनमा भए। यद्यपि तिमी भन्छौ मैले जानी बुझी गरेको हुँ, त्यो पनि झुटो कुरा हो। तिम्रो बच्चा कपडा च्यातेर घर आयो, कपी च्यातेर घर फर्क्यो र तिमीले उसलाई पिट्यौ, हप्कायौ, धप्कायौ। तिमी भनौला मैले होशपूर्वक गरेको हुँ, बच्चोलाई सुधार्नका लागि गरेको हुँ। तिमी यसको धेरै विश्लेषण गर। तिमीले सोचेर गरेका हो त? सत्य यो हो त? तिमी होशपूर्वक थियौ, तिमी क्रुद्ध भयौ, तिमी रिसायौ र तिमीले बच्चोसँग बदला लिएको होइन र? बच्चोले तिम्रो आज्ञाको उल्लङ्घन गर्यो, तिमी उसँग बेखुस छौ। तिमी बेखुस छौ, त्यसैले तिमीले जे पनि गरिरहेका छौ त्यो बेहोसीमा भएको हो, किनभने क्रोध बेहोसी हुन्छ। तिमीले जे भनिरहेका छौ त्यो केवल सम्झाउने बुझाउने कुरा हो। तिमी जे भनिरहेका छौ सुधारका। पण्डित सुगाराम आफ्नो छोरालाई पिट्दै थिए। उनी छोरालाई भन्दै थिए तेरै सुधारका लागि पिटेको हुँ। उनी भन्दै थिए हेर त यस्तो छस्, दिनको 2 पल्ट तँलाई पिटिन भने त ठिक बाटोमा लाग्दैनस्। म सानो छँदा मेरा बाले मलाई कहिल्यै पिटेनन्। यो सुनेपछि पण्डित सुगारामको छोराले उनीतिर हेर्दै भन्यो, तपाईको पिताजी तपाई भन्दा भलो मान्छे हुनुपर्छ। ठीक, तिमीले कहिल्यै विचार गर्यौ? तिमी पिट्छौ छोरालाई र तिमी भन्छौ भलो गरिरहेको छु। छोरोले अर्कै बुझिरहेको छ, किनभने छोरोले तिमीले पिटेको हेरिरहेको छैन, तिम्रो क्रोधलाई हेरिरहेको छ। तिमीले जे गर्छौ, तिमी र्यासनलाई जे छन्, तिमी त्यस वरिपरि तर्क उभ्याउँछौ।
तिमी सम्झाउँछौ आफूलाई मैले बिल्कुलै ठिक गरिरहेको छु। हिजो एकजना मित्र आफ्नी पत्नीसँग म कहाँ आएका थिए। पत्नीले उनलाई ध्यान गर्न दिँदैनथिन्। पत्नीको बुझाइमा यो ध्यान भनेको कुनै ढङ्गको काम होइन, यो पुरातन विचार हो। यो भनाइ त माथि माथिको हो, अचेतन गहिरो कारण बिल्कुलै अर्कै छ। कुनै पनि पत्नी चाहँदैनन् पति ध्यान गरेर बसुन् भनेर। कसैका पति चाहँदैनन् पत्नी ध्यान गरेर बसुन्, किनभने जब कोही ध्यान गर्न थाल्छ पुरानो सम्बन्ध खतरामा पर्न जान्छ। ध्यानतिर मन लाग्यो कि काममा रस कम भएर जान्छ। यो अचेतन कारण हो। बाँकी सबै बहाना हुन्, बाँकी सबै माथि माथिका हुन्। पति वेश्यालय जाउन्, यसबाट पत्नीलाई कुनै फरक पर्दैन। तर पति सन्यासतिर ध्यानतिर उत्सुक हुन्छन् भने यसले फरक पार्छ। वेश्यालय जाँदा पनि पत्नीको बाटोबाट निकै टाढा विरोधमा गइरहेको हुँदैन, किनभने उसको पतिमा अझै पनि उत्सुकता कायमै छ। तर ध्यानमा उत्सुकता बढ्नुको अर्थ भयो स्त्रीमा उत्सुकता हराएर जानु। पत्नीका अगाडि चुनाव होस् कि पति वेश्यालय जाउन् कि ध्यानमा जाउन्, पत्नीले चुन्ने छिन् वेश्याघर जाउन्। पत्नीले सोच्छिन् घरमा बच्चा बच्ची छन्, उनीहरूलाई लालन पालन गर्नु छ। ध्यानमा लाग्यो भने त कसरी पालो? ध्यान र बच्चा बच्चीको लालन पालन बीच कुनै विरोध छैन। न ध्यान र पसलमा काम गर्नुसँग कुनै विरोध छ। सत्य के हो भने ध्यानीले जति कुशलतापूर्वक कार्य सम्पन्न गर्न सक्छ अरू कसैले पनि सक्दैन, किनभने ध्यानले संसारबाट अलग्याउँछ, भित्र गहिराईमा बाहिरबाट अलग्याउँदैन। बाहिर त सबै खेल त्यसरी नै चलिरहन्छ, तर खेल बनिसक्छ। भित्र एउटा नयाँ ज्योति जाग्न थाल्छ, बाहिरको अभिनय जारी रहि नै रहन्छ। तर पति पत्नीलाई कष्ट हुन्छ। बाहिरबाट उनीहरूले जे भनुन् उनको बुझाइ यही हुन्छ कि ध्यानकै कारणले बाधा भइरहेको छ, तर भित्री कारण अर्कै हुन्छ। यो भनाइको पछाडि काम वासनासँगको सम्बन्ध हुन्छ। ध्यानतिर लाग्नुको अर्थ काम वासनाको चाहना शिथिल हुनु हो। पतिको उत्सुकता बिस्तारै बिस्तारै काम वासनामा कम भएर जानेछ। यता म कहाँ दिनै यस्ता मित्रहरू आउँछन्। उनीहरू भन्छन् पहिले मेरी पत्नीमा उत्सुकता नै थिएन, काम वासनामा बिल्कुलै, तर जब म ध्यानमा उत्सुक भए ऊ एकदमै आक्रामक हुन थालेकी छ काम वासनाका लागि। आम हिसाबले स्त्रीहरूमा त्यतिको उत्सुकता हुँदैन, किनभने उनीहरूलाई लाग्छ उनीहरू निश्चिन्त छन्, कुनै भय छैन, कुनै खतरा छैन। उनीहरू यति पनि उत्सुकता देखाउँदैनन् काम वासनामा, तर उनीहरू काम वासनामा यस्तै भाव राख्नुलाई ठिक भन्छन् तिम्रा लागि। यो पनि झुट्टो, यो सरासर झुट्टो। जब पति चारतिर चक्कर लगाएर हिँडिराख्छन् तब किन उत्सुकता देखाउन्? उनी आफ्नो शील र चरित्रको प्रतिभाव कायम राख्छिन्। पतिका लागि निन्दित कार्यलाई पनि सहज रूपले अगाल्छिन्। तर जब पति ध्यानमा उत्सुक हुन थाल्छ फेरि नरमाइलो अवस्था आइदिन्छ उनीहरूका लागि। उनीहरू ठान्छन् अब खतरा छ, अब पतिलाई आफूतिर आकर्षित गर्न शरीरकै हिसाबले पनि जरुरी छ। यस्तै अवस्था पतिमा पनि घटित हुन पुग्छ। केही दिन अगाडि एउटी कसैकी पत्नी म कहाँ आइन्। उनी उत्सुक छिन्, यथार्थमै उत्सुक छिन् र परिणाम गहिरो हुन सक्छ। उनको गुनासो छ उनका पतिले
ध्यानका किताबहरू बालिदिएछन्, घर बाहिर फ्याँकिदिएछन्। पति भन्छन्, म हुँदाहुँदै तँलाई अरू कसैसँग सोध्न जाने जरुरत के छ? सोध के तँलाई सोध्नु छ? जब म विद्यमान छु, जब मैले बताउन सकिन केही, पत्नीलाई राम्रोसँग थाहा छ पतिले के बताउन सक्छन्। पतिको अहंकारमा चोट पुग्छ। पत्नी कुनै गुरुमा उत्सुक भएको थाहा पाएर पतिको अहंकारमा भयानक चोट पुग्छ। उसलाई लाग्छ कोही मान्छे पत्नीको हृदयमा बस्न पुगेको छ अनि कष्ट हुन्छ। तर त्यो कष्टलाई सिधै भन्न पनि मिल्दैन। तिमीले जे पनि गरिरहेका छौ, जे पनि भनिरहेका छौ, त्यो साँच्चै सत्य छैन। भित्र कारण कुनै अर्कै हो। ध्यानीले सधैँ कारण खोज्नुपर्छ भित्र। उसले मूल कारणलाई समात्नुपर्छ, किनभने मूल कारणलाई बदल्न सकिन्छ। तिमीले मूल कारणको ठाउँमा कुनै अरू कारण बुझेका छौ जुन साँचो होइन, तब कुनै परिवर्तन हुन सक्दैन। जति जति तिमी जागृत हुन्छौ उति उति तिमीले जीवनको मूल कारण देख्छौ। तिमीले थाहा पाउनेछौ तिमी छोरोसँग उसको गल्तीमा बेखुस भइरहेका छैनौ, बरु तिमी यसकारणले बेखुस भइरहेका छौ कि तिमीलाई बेखुस हुनुमा रस लागेको छ। गल्ती त बहाना हो। तिमी बेखुस हुँदै अफिसबाट फर्कियौ, तिमी बेखुस मालिकसँग हुन चाहेका थियौ, तर त्यहाँ तिमी बेखुस हुन सकेनौ, किनभने मालिकसँग बेखुस हुनु महँगो काम हो। बेखुसी अब तिमी कहीँ पनि हुन चाहन्नौ। पत्नीसँग तिमी बेखुस हुन सक्दैनौ, किनभने समयमा 99 मौकाहरूका बेखुसीमा उनले तिमी पतिलाई जितिदिन्छन्। महँगो काम त्यो पनि हो, किनभने उनी रिसाइन् त उनले 2-4 दिनसम्म यही क्रम जारी राखिदिन्छन्। पत्नीसँग केही नलागेर तिमी छोरोतिर सल्किन्छौ भने अब छोरो छोरै हो। त्यसले किताब च्यातेर मात्र घर फर्किन्छ। अहिलेसम्म कुनै बुढ्यौली आएको त छैन। ऊ खराब बच्चाहरूसँग खेल्छ, किनभने आफ्नो बच्चालाई छोडेर सबै बच्चाहरू गलत भएको मानिन्छ। मैले एउटा सानो बच्चालाई सोधेँ, तिमी असल बच्चा हो? सबैले तिमीलाई असल मान्छन् नि? त्यसले भन्यो, सत्य भनौं भने म त्यस्तो बच्चो हुँ जसलाई मेरी आमा अरूसँग खेल्न दिन्न। तिम्रो बच्चालाई छोडेर बाँकी सबै बच्चा गलत हुन्। ऊ कसैसँग खेल्यो होला, कसैले उसको लुगा च्यात्यो होला, किताब च्यात्यो होला, खुट्टामा चोट लाग्यो होला। तिमी उसलाई समातौला, किनभने ऊ कमजोर छ। तिमी रेचन अथवा क्रोधलाई निकाल्ने काम त्यसमाथि गरौला, तर तिमी भन्नेछौ त्यसको सुधारका लागि गरेको। जब जब तिमी भागौला, तिमी पाउनेछौ साँचो कारण देखिन सुरु भयो, र जब साँचो कारण देखा पर्छ तब तिनलाई छाडिदिन एकदमै सजिलो हुन्छ। फेरि कुनै कठिनाई रहँदैन। तिमी हाँस्नेछौ पछि थाहा पाएर कि तिमीले कति झुटो जीवन आफ्नो चारैतिर उभ्याएका रहेछौ। तिमी आफै एक झुट भयो। यही झुटलाई बोकेर तिमी सत्यसम्म पुग्न चाहन्छौ। तिमी कहिल्यै पुग्न सक्दैन। मेरो हृदयमा सन्यास एवं प्रेमीको अर्थ हो तिमीले झुटको जुन जाल उभ्याएका छौ त्यसलाई समाप्त गरिदेऊ। जीवनलाई वास्तविक र प्रमाणिक जस्तो तिमी खराब भन्दा खराब, क्रोधी भन्दा क्रोधी छौ। अब क्रोधलाई लिपपोत सिंगार पटार गरेर सुन्दर नबनाऊ।
घाउलाई फूलले छोप्न खोजेर समाधान हुँदैन, घाउ अरू बढ्छ। आफूलाई नछोप, आफूलाई उघार, भनिदेऊ यस्तो छु म, खराब छु त खराब, असल छु त असल। तर यसका लागि कुनै रेसनलाइजेसन, कुनै तर्क, कुनै विचारका प्रक्रियाले ढाकछोपको कोसिस नगर। खराबीलाई छोप्न असल कारण नखोज। तिमीले असल कारण खोज्यौ भने खराबी कहिल्यै मरेर जाने छैन। तिमीले क्रोध गर्दा पनि कारण असलै खोज्छौ, अनि क्रोध कसरी मर्छ? असल कारणबाट तिमीले सहारा दिइरहेका छौ, तिमी क्रोधलाई पनि असल बनाइरहेका छौ। तिमीले त्यसको सजावट गर्यौ, तिमीले कारागारलाई पनि घर जस्तै बनाएका छौ, चारैतिर फूल पात सजाएर। अब तिमी बडो मजामा छौ, तिमी रोगलाई पनि स्वस्थ जस्तै मानेर बसेका छौ। तब फेरि छुटकारा हुन सक्दैन। व्यक्ति जति जति जागृत हुन्छ, उति उति पाउँछ त्यसको जागरण झुटो थियो, उस्तै उस्तै पाउँछ त्यसका सपना विकृत, त्यसको निद्रा अशान्त थियो। त्यसको तीनवटै तहमा एक बेचैन, एक कष्ट, एक उपद्रो चलिरहेको छ। जब जब ऊ सत्यलाई देख्न थाल्छ, झुठा कारणहरूलाई हटाइदिन्छ, त्यस्तै त्यस्तै उसले पाउनेछ झुठा कारणहरू हट्नासाथ, सत्य देखिनासाथ उसको होस अरू सघन हुन थाल्छ। तिम्रो हालत ठिक त्यस्तै छ। कुनै मान्छे राति सुत्यो, भूकम्प आयो, आधा रातमा बादल बेस्सरी गर्जियो, बिजुली चम्कियो, पत्नी हडबडाइन्, उनले पतिलाई उठाउँदै भनिन् उठ्नुहोस्, लाग्छ घर भत्किँदैछ। त्यो मान्छेले भन्यो हामी भाडा तिरेर बस्छौं, शान्तिसँग सुत, घर आफ्नो होइन, भत्के भत्क्योस्। तिमी जुन घरमा बसिरहेका छौ त्यो भलै तिम्रो नहोस्, भत्कियो भने तिमी मर्नेछौ। र तिमीले जुन झुट उभ्याएका छौ त्यो भलै तिम्रो नहोस्, किनभने धेरै जसो झुट उधारा हुन्छन्। केही कुरा गुरुहरूबाट सिकेका छौ तिमीले, केही शास्त्रबाट सिकेका छौ, केही सम्प्रदायबाट सिक्यौ। ती विचार तिम्रा पनि होइनन्, तर भत्किएमा तिमी मर्छौ। तिमी झुटहरूबाट घेरिएका छौ। झुटा कुराहरू असरदार भए जस्तो लाग्छ अहिले, किनभने त्यसबाट तिमीलाई अनुहार सुन्दर बनाउनमा सुविधा मिल्छ। झुटबाट तिमी खूब सहज धज भएका लाग्छौ। भित्र दुःख छ, पीडा छ, बाहिर भने मुस्कुराहट छ। ती सबै झुट हुन्। राम्रो हो रुनु, आँसु झार्नु, बगेर जान देऊ। रङ रोगन जुन तिमीले बाहिरबाट लगाएका छौ त्यसबाट अन्यथा हुँदैन, किनभने केवल सत्यबाट सत्यसम्म पुग्न सकिन्छ। जब जब तिमी जागरणका लागि सिद्धछौ, उति उति सबै रङ रोगन बग्न थाल्ला। यो रङ रोगन बगेर जानुको नाम नै सन्यास एवं प्रेमी हो। जब जब तिमी भित्रैदेखि साँचो हुँदै जानेछौ, उति उति तिमीले पाउनेछौ रोगलाई मेटाउन कति पनि कठिन छैन, तर झुटो रोगलाई जोगाउन धेरै नै कठिन हुन्छ। मानौ तिमी क्यान्सरका रोगी हौ, तर डरका कारण तिमी यो स्वीकार गर्दैनौ, किनभने फेरि क्यान्सर हडबडाउँछ। तिमी भन्छौ यो रुगा खोकी हो, अरू केही होइन, रुगा खोकी हो। तिमीले रुगा खोकीको ओखती खान्छौ। यसबाट के हुन्छ? यसबाट कति समयसम्म धोका तिमी देउला। एक दिन गुरुजीएफ आफ्ना शिष्यसँग भन्थे, पहिलो कुरा साधकले जान्न जरुरी छ मुख्य रोग के हो। तर सबै साधकहरू त्यसलाई लुकाउँछन्। जसले मुख्य रोग लुकाउँछ त्यसको निदान हुनै पाउँदैन।
डायग्नोसिस हुन पाउँदैन। तब तिमी झुठो रोगको उपचार गरिराख्छौ। त्यस उपचार पछि पनि तिमी मर्छौ, बच्न सक्दैनौ, किनभने त्यो रोग नै कहिल्यै तिम्रो रोग थिएन। म कहाँ मान्छेहरू आउँछन्, कसैले सोध्छन् ईश्वरको खोजी गर्नु छ, कोही भन्छन् आत्माको खोजी गर्नु छ। उनीहरूका अनुहारमा यस्तो कुनै खोजीको कुनै त्यस्तो लक्षण देखा पर्दैन जो खोज झुटो छ। उनीहरू अरू नै चीजको खोजमा हुन्छन्, ईश्वरको नाममा त्यसलाई लुकाइराखेका हुन्छन्। एक मित्र आएका थिए, बुढा छन्। उनले भने, बस ईश्वरको खोजी गरिरहेको छु 30 वर्षदेखि। मैले भने, 30 वर्ष धेरै लामो समय हो। ईश्वर तिमीबाट लुकिराखेका नभए अहिलेसम्म भेट्टाइसक्थ्यौ। यस्तो लाग्छ ईश्वर तिमीदेखि लुकिरहेका छन्। उनी लुकिराखेका छन् भने 30 जन्म पनि खै तिमीले कहीँ अन्यत्र नै खोजिराखेका छौ कि? उनको धामतिर तिमी गएकै छैनौ कि? तिमी आफै उनीबाट लुकी पो रहेका छौ कि? त उनी तिमीसँग लुकिरहेका छन् कि? तिमी मलाई ठीक ठीक भन, मामिला के हो? होइन, उनले भने, मैले मेहनतका साथ खोजी गरिरहेको छु। ईश्वरलाई ध्यान साधना आदि सबै गरिरहेको छु, तर कुनै फल मिलेको भने छैन। कस्तो फल चाहन्छौ? कुनै सिद्धि हात परेन। अब यी मान्छेले ईश्वरलाई खोजेकै होइनन्, यी मान्छेले सिद्धि खोजिरहेका छन्। ईश्वरको नाम अगाडि राखिदिएका मात्र हुन्। यिनले सिद्धि खोजिरहेका छन्, बाहिरबाट ईश्वरको नाम राखिदिएका छन्। तिमी बजारमै पनि पाउँदैनौ बट्टामा केही लेखिएको होस्, भित्रै अर्कै। तिमीले मन्दिरमा पनि यस्ता मान्छे पाउँछौ, बट्टामा केही लेखिएको छ, भित्र छ अर्कै। एक पति भान्सामा नुन खोज्दै थिए। निकै बेरपछि उनकी पत्नीले भनिन्, यति धेरै बेर लाग्नुको कारण के हो? के तिमीले नुन देखेनौ? उनले भने, म खोज्दैछु, मैले त देख्नै सकिन। उनले भनिन्, त्यो त्यहाँ छ, त्यसको बट्टामा बेसार राखिएको छ, आँखाकै अगाडि राखिएको छ, अन्धा छौ? सम्पूर्ण खोज यस्तै चलेको छ। तिमीलाई साँच्चै थाहा छैन तिमी के खोजिरहेका छौ, किन खोजिरहेका छौ। जागरणलाई जति जति सिँच्छौ, तिम्रो जीवनमा एक दिन त्यो दिशा आउनेछ, व्यर्थ गिरेर जान्छ, सार्थक मात्रै बच्छ। जुन दिन सार्थक मात्रै बच्नेछ, त्यस दिन गन्तव्य टाढा हुँदैन। यसरी मग्न भयो भने जसै जसै यो अवस्था तुरीयको मग्नता भरिन्छ, जसै जसै यो मस्तीपन तिम्रो जीवनमा आउनेछ, यो मस्ती निकै अलग खाले छ। भाषामा त अहिले उही शब्दको उपयोग गर्छौं जसको उपयोग भइरहेको छ। मदिरा कसैले पिउँछ त त्यसको पनि एउटा मस्ती छ, तर त्यस मस्तीमा खुट्टा लरबराउँछ। यो मस्ती बिल्कुलै उल्टो छ। यहाँ लरबरिएका खुट्टाहरू रोकिन्छन्। मदिराको बेग्लै मस्ती हुन्छ, त्यसमा मान्छेले आफूलाई बिर्सन्छ। त्यो मस्ती बिल्कुलै उल्टो हुन्छ। यहाँ मान्छेले आफूलाई याद गर्न थाल्छ। सेल्फ रिमेम्बरिङ, प्रेम भावको सन्तुष्टि, सुन्दरता आउँछ, स्मृति आउँछ। मदिराको नशामा मान्छेले भुलचुक गर्छ, गलततिर भट्किन पुग्छ। एक मस्ती तुरीयको हुन्छ, जहाँ मान्छेबाट भुलचुक हुन असम्भव हुन्छ। अकबर एक दिन हात्तीमा सवार भएर निस्केका थिए। एकजनाले उनलाई गाली गर्न थाल्यो। ऊ छानामाथि उभिएको थियो, ऊ पक्राउ पर्यो। दोस्रो दिन दरबारमा हाजिर गराइयो। अकबरले सोधे, मूर्ख, यो तैँले के गरिस्? उसले भन्यो, म छँदै थिइन, त्यो बेला मैले मदिरा पिएको थिएँ, मैले गाली गरेको होइन, त्यही मदिराले गाली गरेको थियो। अब म आफै पछुताइरहेको छु, अब म होसमा छु। तपाईले मलाई सजाय नदिनुहोस्, किनभने म त्यो बेला थिइन। अकबरले स्थिति बुझे। उनी तुरीय निकै उत्सुक थिए। अकबर
ठुलै खोजीमा थिए। उनी जागृतिको सूत्रको खोजीमा थिए। उनले यथार्थ बुझे, बेहोस मान्छेलाई के सजाय दिनु। त्यस्तो मानिसले गल्ती गर्छ जो अनिश्चित छ। त्यस्तो मान्छेले गल्ती गर्छ यो निश्चित छ। त्यस्ता मानिसबाट ठीक बनोस् यो चमत्कारै हो। तिमीबाट कहिलेकाहीँ ठीक व्यवहार बन्छ भने त त्यो चमत्कार हो। तिमीबाट गलत हुन्छ स्वाभाविक हो, किनभने तिमी होसमा छैनौ। गुरुजीएफले भन्थे, तिमीले पाप गरेका छौ भन्दैमा त्यसैलाई लिएर परमात्माले तिमीलाई नर्क पठाउन सक्दैनन्, किनभने सबै पाप तिमीले बेहोसमा गरेका छौ। बेहोस मानिसलाई अदालतले पनि माफ गरिदिन्छ, परमात्माले तिमीलाई नर्क पठाउन सक्दैनन् तिमीले गरेका पापका लागि, किनभने तिमीले यी सबै बेहोसीमा गरेका हो। भगवान यति त समझदार होलान्, अदालत जस्तै कसैले हत्या गरिदियो, मदिराको नशाको अवस्थामा हत्या गरेको हो भनेर सिद्ध गर्न सकियो भने अदालतले पनि विचार गरिदिन्छ, किनभने ऊ होसमा थिएन। थोरै सजाय देला, सजाय मदिरा पिएकोमा दिन सकिएला, तर हत्याका लागि के सजाय दिने। हत्याको बेलामा त्यो मान्छे थिएनन्। तिमीले पाप गर्यौ, त्यो पनि बेहोसीमा। तिमी पुण्य पनि गरेका छौ, त्यो पनि बेहोसीमा। त्यसैले तिम्रो पाप र पुण्यमा ठूलो फरक छैन। ती दुवैको गुणधर्म एकै जस्तो लाग्छ। तिमी घर बसाऊ कि सन्यासी भएर साधु सन्त मुनि बनेर बन, कुनै फरक छैन। तिमी बेहोस छौ, तिमी पसलमा बेहोस छौ, तिमी मन्दिरमा पनि बेहोस रहन्छौ, तिमी कार्यालयमा बेहोस छौ, आफ्नै ठाउँमा पनि बेहोस अवस्थामा रहनेछौ। यसमा केही फरक पर्दैन। लुगा लगाए पनि तिमी बेहोस छौ, नाङ्गै रहेर पनि तिमी बेहोस नै रहौला। वास्तविक प्रश्न बेहोसीलाई नष्ट गर्नु हो। वास्तविक प्रश्न कृत्यलाई बदल्नु होइन। कृत्यलाई बदल्ने हो भने एकदमै सजिलो छ। एउटा कृत्यमा बेहोसी छ भने दोस्रो कृत्यमा पनि बेहोसी आउन सक्छ। यो यसरी मग्न भयो, जो यसरी मग्न भयो तुरियालाई साध्यो, ऊ सो चित्तमा प्रवेश गर्छ। जसै कसैले सो चित्तमा प्रवेश गर्छ, त्यसको जीवनमा पहिलो पटक प्राण संचारको उदय हुन्छ। प्राण संचार अर्थात् सबैतिर परमात्मा ऊर्जाको स्फुरण छ। यस्तो अनुभवबाट समदर्शनको स्थिति उपलब्ध हुन्छ। जब कुनै व्यक्तिले स्वयंलाई चिन्छ, तत्क्षण उसले दियो सबैमा बलिरहेको देख्छ। जबसम्म तिमीले आफूलाई देख्दैनौ, तबसम्म अरू मानिसहरू तिमीलाई पराई जस्ता लागिरहन्छन्। जबसम्म तिमीले स्वयं आफूलाई चिन्दैनौ, तबसम्म तिमी अरूलाई शत्रु ठानिरहन्छौ। जब तिमीले स्वयंलाई देख्छौ, तिमीले सबैको माटोको पर्खालमा घेरिएको प्रकाशयुक्त दियोलाई देख्नेछौ। तिमी समदर्शी बन्नेछौ। अनि न कोही मित्र छन्, न कोही शत्रु, न कोही आफ्ना, न कोही पराई। वस्तुतः तिमी सबै भित्र फैलिएको हुनेछौ। तब एउटा मात्रै विद्यमान हुनेछ। प्राण समाचारलाई शिवसूत्रमा भनिएको छ। अब तिमीलाई यो थाहा भयो कि सबैतर्फ एकै प्राण छ, सबै दियोमा एउटै ज्योति छ, सबै थोपामा एउटै सागरको निवास छ। कसैको दियो कालो छ, कसैको गोरो छ। कोही रातो माटोबाट बनेका छन्, कोही पहेँलो माटोबाट बनेका छन्, कोही यो अनुहारका, कोही त्यो अनुहारका, कसैको यो नाम, कसैको त्यो रूप। तर भित्र बलेको ज्योतिको न कुनै नाम छ, न कुनै रूप। जसले आफूलाई चिन्यो उसले आफूलाई सबैमा देख्यो। पहिलो घटना घटित हुन्छ तुरीयबाट। यो अवस्थामा तिमीले स्वयंलाई चिन्छौ। तत्क्षण अर्को घटना घटित हुन्छ, तिमी परमात्मालाई पनि चिन्छौ, आत्मालाई चिन्छौ। यता उता परमात्मा प्रकट भए।
परमात्मालाई सोझै नखोज, यसरी खोज्दा त्यो कल्पना मात्रै हुनेछ। तिमी कुनै स्थानमा बसी बसी कल्पना गर्न सक्छौ कृष्णले बाँसुरी बजाइरहेका छन्, यसबाट कुनै परमात्मा पाइँदैन, यो मात्र सपना हो, मिठो सपना हो। यो सपनामा र अरू सपनामा कुनै पनि अन्तर छैन, मनको कल्पना हो, तिमी कल्पना गर्न सक्छौ। तिमीलाई महामतीको दर्शन भइरहेको छ, महावीरको दर्शन भइरहेको छ, बुद्धको दर्शन भइरहेको छ, कृष्णको दर्शन भइरहेको छ, रामको दर्शन भइरहेको छ, जिससको दर्शन भइरहेको छ, अल्लाहको मोहम्मदको दर्शन भइरहेको छ। कैयौं मानिसहरू यही कल्पना गर्दै दिन बिताउँछन्, बसी बसी सपना देख्दै गरेका हुन्छन्। ती धार्मिक सपना पनि हुन्, तर सपना सपना नै। परमात्मालाई सोझै खोज्ने कुनै उपाय छैन, किनभने त्यसको द्वार तिमी स्वयं हौ। जबसम्म तिमी आफ्नो द्वारबाट भित्रिन्नौ, त्यसको द्वार बन्दै रहन्छ। आत्मा परमात्माको द्वार हो, उता खुल्यो द्वार, यता तिमीले चिन्यौ आफैलाई, परमात्मा प्रकट भए। तब तिमीले सबैतिर त्यसैलाई देख्न थाल्नेछौ। वृक्षमा, ढुङ्गामा, चट्टानमा कुनै आबद्ध छन्, कहीं बेसरी निदाएका छन्, कहीं पुरै जागेका छन्, कहीं सपनामा हराएका छन्, कहीं निद्रामा छन्, कहीं होश छ, तर उही त्यो एकको प्रतीतिलाई शिवले प्राण समाचार भनेका छन्, तर स्वयंलाई जान्नेवालालाई मात्रै उपलब्ध हुन्छ। जब कुनै व्यक्ति समदर्शनमा स्थिर हुन्छ, ऊ शिवतुल्य बन्छ, शिवतुल्य जायते। फेरि ऊ स्वयं परमात्मा बन्यो। तिमी त्यस बेलासम्म म हौ, जबसम्म तिमीलाई आफ्नो पत्तो लाग्दैन। यो कुरा निकै विरोधाभासी लाग्न सक्छ। तिमी तबसम्म चिच्याउँदै हुन्छौ म भनेर, जबसम्म तिमीलाई थाहा हुँदैन तिमी को हौ। जुन दिन तिमीलाई थाहा लाग्नेछ, त्यही दिन म नष्ट हुन्छ, त पनि नष्ट हुन्छ। त्यो दिनदेखि तिमी शिवतुल्य हुनेछौ, त्यो दिनदेखि तिमी स्वयं परमात्मा भयो। रात दिन अहर्निश नाद सुनिरहनेछ, अहम ब्रह्मास्मि। त्यस दिनदेखि तिमीले यो दोहोऱ्याउने छैनौ, यो तिमीले जान्नेछौ। त्यो दिनदेखि यसलाई तिमीले सम्झनु पर्ने छैन, यो स्वयं तिम्रो अस्तित्व हुनेछ, यो तिम्रो अनुभूति हुनेछ। त्यो दिनदेखि सबैतिर एकको नाद, एकको निनाद ध्वनि हुनेछ, जसको थोपो सागरमा बिलाउँछ, सीमा मेटिन्छ, असीम हुन पुग्छ। तब तिमी शिवतुल्य बन्नेछौ। शिवको यही चेष्टा हो, बुद्धको यही प्रयास हो, तिमीलाई पनि आफू जस्तै बनाउने। उनीहरूले बुझेका परम आनन्द तिम्रो पनि सम्पदा हो। तिमी अहिले बीजको रूपमा छौ, उनीहरू वृक्ष भइसके। ती वृक्षले तिमीलाई भनिरहेका छन्, तिमी बीज मात्रै भई नराख, वृक्ष बन। तबसम्म तिमीलाई शान्ति मिल्ने छैन, जबसम्म तिमी शिवतुल्य बन्दैनौ। यो भन्दा थोरै शर्तमा मानिस चित्त बुझाउने खालको छैन, यो भन्दा थोरैमा आत्मा तृप्त हुँदैन, तिर्खा रहिरहने नै रहन्छ। जति सुकै संसारको पानी खाऊ, तिर्खा मेटिने छैन। अर्थात् जबसम्म परमात्मालाई हृदयले पिउँदैन, त्यसपछि तिर्खा सधैँका लागि हराएर जान्छ। सबै वासनाहरू, सबै दौड, सबै स्वार्थ चाहना समाप्त भएर लोभ हुन्छन्। तिमी त्यही भयौ जुन परम हो, त्यसभन्दा माथि फेरि अरू कुनै छैन। तीनवटा अवस्थामा चौथो अवस्थालाई दियोमा तेल झैं किसिमले सिंचन गर, ताकि यस्तो मन मग्न बन कि तिम्रो सोचित्तमा प्रवेश होस्, ताकि प्राण समाचार प्राप्त होस्, ताकि तिमी बुझ्न सक सबैमा एकमात्र विद्यमान वा विराजमान छ, समदर्शन होस्, ताकि तिमी शिवतुल्य बन। आजको चर्चामा हाम्रा 4 अवस्थाका बारेमा हामीले मनन गर्यौं, चिन्तन गर्यौं।
आजका लागि यति नै। तपाईं सबैले मलाई प्रेमपूर्वक सुन्नुभयो, शान्तिपूर्वक मनन गर्नुभयो। तपाईं सबैप्रति आभार व्यक्त गर्दै, तपाईं सबैप्रति अनुग्रहित हुँदै, तपाईं सबै भित्रको विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईं सबैलाई मेरो प्रणाम।